खेतीपाती के छ होइन? यहाँ त हेर्दा सुक्खा डाँडा भन्दा केही छैन। खेतीपाती भनेको चाहिँ हाम्रो यहाँ गहुँ रोप्छ, फापर रोप्छ, अनि तोरी रोप्छ। खेतीपातीको काम त्यही हो। अनि गएर चाहिँ यात्रीहरू दमनतर कुण्ड जाने यात्रीहरूलाई चाहिँ घरमा लगेर माथि पुर्याउने, तल झर्ने त्यो सेवा गर्छौँ। ए दामोदर कुण्ड जाने बाटो यही मात्रै एउटा मात्रै बाटो हो यहाँबाट? हजुर, यही यहाँ नभए अर्कै ठाउँबाट जाँदैन। यो देखिने हिमाल कुन हो? यो देख्नु उता चाहिँ त्यो हिमालहरूको चाहिँ उता ज्योति भन्ने एउटा हिमाल छ। अन्य ठाउँ त त्यति छैन। डोल्पा जाने बाटो पनि त्यही हो। डोल्पा, यहाँबाट डोल्पा गइन्छ? हजुर। डोल्पाबाट नि यहाँ आउन सकिन्छ? हजुर। डोल्पाबाट कति दिनमा आइन्छ यहाँ? डोल्पाबाट 2 दिनमा चाहिँ हाम्रो यहाँ मुस्ताङमा आइपुग्छ। ए 2 दिनमा मुस्ताङमा आइपुग्छ डोल्पाबाट? हजुर। यहाँ अन्तबाट आउने कागबेनीबाट आउने पनि त्यतैबाट हो कि अन्तबाट बाटो छ? कागबेनीबाट नि त्यो हिजो तपाईँहरू आउनु भयो नि, त्यही बाटो मात्रै। यहाँ वस्तुहरू पाल्ने के छ सिस्टम? यहाँ चाहिँ भेडा बाख्रा पाल्ने, अनि गाई, अनि अरू यो घोडाहरू, अनि स्याउ पालन पनि हुन्छ। ए स्याउ पनि फल्छ है? स्याउ, खुर्पानी, अरू अलपोखरा, अनि नास्पाती। ए नास्पाती पनि फल्छ? अनि यो बर्खाको सिजनमा सब्जी पनि सब थप हुन्छ यहाँ फल्छ। पानी पर्छ? हजुर। हिउँ कतिको पर्छ? हिउँ चाहिँ परेको बेलामा त 2 फिट जति पर्छ। हिउँदमा पुस महिना, पुस माघमा। हस् त, धन्यवाद टासीजी। यहाँ गाउँ छहरू, यो दामोदर कुण्ड जाने बाटो, यो यारा गाउँ सबै सुन्दरताले भरिपूर्ण यो देश, प्राकृतिक सुन्दरताको देश उपल्लो मुस्ताङ यारा गाउँमा छौँ हामी। ठाउँ हो यहाँको बस्ती, यहाँको भौगोलिक बनावट यहाँ कहीँ केही भेटिँदैन। यहाँबाट हामी यो बाटो हुँदै दामोदर कुण्ड जान्छौँ। यहाँबाट खिचेको हिमाल टक्क अलिकति देखिएको छ। हेर्नु है, हरेकलाई बनाएर हाल्नेछु, हेर्नु होला। हेर्नुहोस् यो सबै उकालो लिने हो, यो उक्लेर त्यहाँ त्यसो लाग्ने हो। यहाँको दृश्य यस्तो छ, डर लाग्दो भीषण दृश्य छ। माथिबाट कोही झरिरहनु भएको छ, झर्ने बाटो त्यस्तो छ, हिउँ परिरहेको छ। यो सबैभन्दा खतरनाक अवस्थाको बाटो छ। ठुलो कुण्ड हो दामोदर कुण्ड, त्यसमा आउने बाटो यस्तो छ। यहाँ हिउँ परिरहेको छ, हिउँ भनौँ अथवा सियाँ दृश्यहरू तपाईँलाई लाग्दो दृश्यहरू खिचेको छु। यहाँ दुवैपट्टिबाट ढुङ्गा खस्न सक्ने सम्भावना बढी हुन्छ। हिउँ परिरहेको छ। यो दृश्य देख्दा कालिलाग्दो छ। केही पर एउटा सानो आश्रम छ, त्यहाँ बस्न सकिन्छ। केही समय बस्न त सम्भवै छैन, किनभने दामोदर कुण्ड जाने बाटोको दृश्य हो यो। त्यसपछि गएर रेनकोट त लगाइरहेको छु,
एरियाको अन्तिम दृश्य। अब म यो डाँडोमा लगाएपछि पारी जानेछु। तपाईँको दृश्य कति खिच्ने धेरै खिचेर काम छ। दामोदर कुण्ड आउने एउटा मलाई जस्तो लाग्छ बाटो ट्र्याक खोल्या होला। यो धेरै पहिला खोलेको ट्र्याक होला जस्तो लाग्छ। तर ट्र्याकभन्दा सजिलो चाहिँ झलङ्गे पुल र यहाँको स्थानीयलाई रोजगारी पनि हुने। हेर्नुहोस् रमाइलो छ। हिमाल नजिकै छ टल्केको छ हिमाल। यो पनि टल्केको छ। हस् धन्यवाद। हिउँ परेको छ। हामी हिँडिरहेका छौँ। दामोदर कुण्डको कता कतै गयो जस्तो लाग्छ मलाई। हामी दामोदर कुण्डको तयारीमा चाहिँ आई सर हुनुहुन्छ यहाँ। यो चाहिँ पुरै दामोदर कुण्डको यतिखेरको दृश्य हो। तपाईँ धेरै हाइट हो। यो हाइटमा माथि एकचोटि हाइट हेर्न जाँदैछु। सायद केही समयपछि नै पुग्छु होला। मैले त्यो हाइटबाट यति आएको छु। देख्न सक्नुहुन्छ तपाईँ। यो पूर्व, यता पूर्व रहेछ, यता उत्तर रहेछ। लोभ लाग्दो छ। कुण्ड पनि कति कञ्चन छ। बिचमा हेर्नुहोस् तपाईँ निलो देख्न सक्नुहुन्छ। यो बिचको चाहिँ चक्र कुण्ड छ। यहाँ पनि यसको पनि बिचमा एकदमै गहिरो छ। यो चाहिँ दुध कुण्ड, दामोदर कुण्ड, चक्र कुण्ड सबै यहाँ व्याख्या गर्दछ। के व्याख्या गर्ने अब यो विषयमा म भन्दा पनि विज्ञहरूसँग सोध्नुपर्ने हुन्छ। आज चाहिँ एकदम क्लियर छ यहाँको दृश्य। तपाईँको यो कैलाश पर्वत भनेर हामीले गरेछौँ। सेम कैलाशको बाटो छ। यो हिमाल 108 वटा कुण्डहरू रहेछ। दामोदर कुण्डको माथि हाइटमा चढ्दैछु म। यहाँ आज 9 दिन बस्ने भनेपछि के गर्ने भन्ने रुटिन बनाएको छु मैले। बिहान 2.5 घन्टा 3 घन्टा साधना सिद्ध्याएपछि म यो हाइट ठिकचोटि हेर्न हिँडेको छु। यो दृश्य दामोदर कुण्डको भागबाट दक्षिण साइडमा देखिने दृश्य हो। तपाईँहरूले यसलाई अवलोकन गर्न सक्नुहुन्छ। यहाँ आएर यसलाई हेर्नलाई केही समय कुर्नुपर्छ। तपाईँले सधैँ देख्न सक्नुहुन्न। यो चिठा परेको मान्छेले मात्रै देख्न सकिन्छ। जसले मैले यसलाई चाहिँ धेरै अवलोकन गर्नलाई यहाँ माथि आइरहेको छु मैले। यो पल्लो मुस्ताङ जाने बाटो होला सायद। त्यहाँबाट बेस क्याम्पबाट संसारको सबभन्दा प्राकृतिकले सबै कुरा दिएको देश मेरो हो। म यो देशको गरिब जनता। मसँग के छैन, सबै चिज छ। तर गर्न सक्ने इच्छा शक्ति छैन। श्रम शक्तिलाई विदेशमा बेचेको छु। त्यो श्रम शक्तिलाई उपयोग गर्ने म चाहना नभएका हामीले आशा गरेका छौँ ठुल्ठुला कुराका। तर हामीसँग संसारमा सब प्रकृतिले सम्पूर्ण चिज दिएको देश यो। जुन देश यति धनी छ, सायद संसारको विश्वमा कुनै पनि देश यस्तो छैन। यति धनी देशमा हामी सबभन्दा गरिब जनता। सेम टु सेम कैलाश पर्वत, जसलाई जोगाउनु छ, जगेर्ना गर्नु छ, भ्याउताउनु पर्ने छ। म केही दिनको मानसरोवरको यात्रामा छु। मलाई जसमा लाग्छ हाम्रो माथिबाट बगेर आइरहेको एउटा खोला देखिन्छ, त्यही नै कालीगण्डीको शिर हो भनेर भनिरहेको छु। प्रयास गर्नेछु र नरसिंह कुण्ड पनि जाने प्रयासमा छु। काहीँ फरक छ भने हेरिदिनु होला तपाईँहरूले। यो कैलाश पर्वतको हामीले प्रसार गर्न सक्यौँ भने हामी कहाँ पनि पर्यटनहरू चाइनाभन्दा बढी हुन्थ्यो होला नि। यो कहाँ हुन्छ भन्दा दामोदर कुण्डको सिधै यहाँ देख्न सक्नुहुन्छ। दामोदर कुण्ड यसको ठ्याक्कै अगाडि। यहाँबाट सिधै जानुहोस्, हेर्दै जानुहोस् तपाईँ माथि यो क्षेत्र। ठ्याक्कै यसको माथि ठ्याक्कै कैलाश पर्वत। शिवजीको एउटा तपस्या गर्ने थलो भन्दो रहेछ। दामोदर कुण्डको हाइट यो हाइटमा माथि एकचोटि हाइट हेर्न जाँदैछु। सायद केही समयपछि नै पुग्छु होला। मैले त्यो हाइटबाट यति आएको छु। बुद्धिस्टहरूले यहाँ चाहिँ रिम्पोचेको एकदम धार्मिक स्थल
यहाँ चाहिँ धेरै कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। एकदम दामोदर कुण्डको उपत्यकाको हाइटमा छु म। यो ठाउँको पुल मात्रै व्यवस्था भयो भने यो 4 घन्टाको फरक हुन्छ यहाँबाट। यो ठाउँको पुल व्यवस्था हुने बित्तिकै 4 घन्टाको फरक हुन्छ। यहाँ हेर्नुहोस् कस्तो छ, दृश्य कस्तो छ। ल हेर्नुहोस् यही ठाउँको पुललाई हामीले मान्यता आज माथि गएर खिच्दैछु मैले अलिकति। हेर्नुहोस् कति डिस्टेन्स छ यसको, हेर्दा धेरै फरक छैन। अहिले विश्वका प्रविधि अनुसार यति मात्रै भइदियो भने 4 घन्टा फरक हुन्छ। दृश्य लोभ लाग्दो छ। ल हेर्नुहोस् यो दृश्य खिच्दा खिच्दै 1 घन्टा ढिला भइसकेँ। यो रमाइलो दृश्य छ। यहाँबाट सानो एउटा पुल जस्तो बनाएर सिँढी बनाइदियो भने पनि, सुरक्षित सिँढी बनाइदियो भने धेरै राम्रो हुन्छ। यो 3-4वटा विकल्प छ नि, हेरौँ। ल हेर्नुहोस् स्वर्गीय आनन्द। हो त्यो माथि डाँडा गएर खिच्नेछु। संरक्षणको अभावमा दामोदर कुण्ड जुन कुण्ड एकदम विश्वको महान सरोवर पछिको दोस्रो तीर्थस्थल भएर पनि संरक्षणको अभावमा छ। यो ताल नेपाल सरकार र स्थानीय सरकारको ध्यान नपुगेको ठाउँ देखिन्छ। हाम्रो देशमा माल भएर पनि चाल नपाए जस्तो विश्वको दोस्रो ठुलो धार्मिक स्थलको अवस्थालाई देख्दा मन एकदम दुख्छ। यो स्थल हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो धार्मिक स्थल भनेको चाहिँ तपाईँको विश्वको महान सरोवर पछिको दोस्रो धार्मिक स्थल हो। यहाँको अवस्था, यहाँको वातावरणको हेर्दा साह्रै नराम्रो छ। यसको स्थानीय र सरकारको ध्यान पुग्नुपर्छ भन्ने मलाई मागसहित यसको एउटा रिपोर्टिङ गरिरहेको छु। यो दामोदर कुण्ड महान सरोवर कैलाश पछिको दोस्रो ठुलो कुण्ड हो। हेर्नुहोस् यहाँ स्वयं सानो महान सरोवर कैलाश पर्वत देखिन्छ यहाँबाट। यसको तल एउटा कुण्ड छ भन्ने यहाँ व्याख्या गरिएको छ। जुन व्याख्यालाई चरितार्थ हो भने यो महान सरोवर पछिको चीन पछिको हिन्दूहरूको सबभन्दा ठुलो आस्थाको केन्द्रबिन्दु हो। यहाँ विवाद गर्नुभन्दा नि यसलाई कसरी राम्रो गर्न सकिन्छ र संरक्षण गर्न सकिन्छ भन्ने हामीले पहल गर्नुपर्ने छ। यो धार्मिक स्थललाई मात्रै व्यवस्थित गर्न सक्यौँ भने हाम्रा सन्ततिलाई साह्रै राम्रो हुनेछ। त्यसै आज मेरो 10 दिनको यहाँको बसाइपछि म निस्किँदैछु। यो मलाई आफैलाई यो सुनकुण्ड तल तामाकुण्ड रहेछ। हस् त धन्यवाद। यो जानेर बुझेसम्मका संरचनाहरू तपाईँलाई देखाउनेछु। यहाँका चट्टानहरू पाट अवस्थामा छन्। म यहाँबाट तल ओर्लेर यसको पुरै भर्णन गर्नेछु। म आज तल खोलामा निस्किने प्रयास गर्नेछु। यो तपाईँले बुझ्न चाहनुहुन्छ भने त्यो पल्लो डाँडो त्यो सेतो गोरेटो बाटो देखिएको छ। त्यो बाटो जुन चाहिँ त्यो ओह्रालोबाट आउन सक्नुहुन्छ तपाईँहरू। त्योबाट आएर यहाँ खोला आएर खोलाबाट तरिसकेपछि हामी यो दामोदर कुण्ड उपत्यका लाग्छौँ।
यहाँ चाहिँ यो बाटो हो दामोदर कुण्ड तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। मलाई नखिचाउँ जस्तो थियो तर मलाई खिच्न मन लाग्यो। म हिँडेको बाटो सबै भिड भयो। प्राकृतिक सुन्दरताको मेरो देश, प्राकृतिक भरिपूर्णताको मेरो देश हिँड्दैछु। यो अप्ठ्यारो बाटो हेर्नुहोस्, संरचना बनाउन सक्ने अवस्था छ यहाँ। चाहिँ मेरो देशले, राष्ट्रले यो सम्पत्तिको उपयोग गर्यो भने के हुनसक्छ। दामोदर कुण्डको उपत्यकालाई रिसर्च गर्न, अध्ययन गर्न यो देशका केही धार्मिक इतिहास हो। अधिकांश भूविज्ञहरूलाई मेरो देशको धार्मिक पहिचान के तपाईँहरूले देख्न सक्नुहुन्छ। एक्लै छु। भोलि दामोदर कुण्डको उपत्यका जहाँ हिउँले एकदमै कम छ, त्यहाँ झोलुके कुरो हालिदियो भने तपाईँको लगभग त्यो बाटोमा बिचमा मारे नजिकै छ हिमाल, एकदम क्लोज हिमाल। यो माथि सेम कैलाश पर्वत सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। कैलाश पर्वतको एउटा ठ्याक्कै सेम कैलाश पर्वत छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले बिहानको दृश्य। यहाँ हेर्नुहोस् कस्तो राम्रो छ। म ओह्रालो लाउँदै ठाउँ ठाउँमा चित्त नबुझे पनि तपाईँको फोटो खिच्न बाध्य भएको छु। हस्त धन्यवाद। हेर्नुहोस् रमाइलो यति छ, सुन्दरता यति छ। तपाईँलाई भन्नुहोस् 12औं दिनको दृश्य, यो हवन गरिरहँदाको दृश्य। आज 6औं दिनको हवन, 6औं दिनको हवन हामी 7औं दिनको हवन सुरु, 8औं दिनको हवन सुरुवात भएको छ। अन्तिम दिनको अनुष्ठान यो चाहिँ सुरु गर्दैछु मैले 5:30 मा। आज बाहिर यस्तो छ अवस्था। मेरो शुभ नाम हो फलारी महाराज। ए फलारी महाराज, फलार मात्रै खाने? फलारी महाराज। कति वर्ष भयो फलार मात्रै खाएर बस्नुभएको? 30 वर्ष भयो अहिले। ए मलाई यो दामोदर कुण्डको बारेमा केही जानकारी गराइदिनुहोस्। यो कुण्डको बारेमा, यसलाई कुन कुण्डको रूपमा कसरी प्रस्तुत गरिन्छ र यो कुण्डको बारेमा मलाई जानकारी गराइदिनुहोस्। अब यो दामोदर कुण्ड भनेको हजुरको दामोदर कुण्ड भनेको यो पहिला यो कुण्डको नाम थियो दामोदर कुण्ड है। पहिला यो कुण्डको नाम दामोदर कुण्ड थियो। त्यसपछि द्वापर युगमा कृष्णको अवतार भयो। द्वापर युगमा कृष्णको अवतार हुँदाखेरि यशोदाले कृष्णलाई ओखलमा कुशको दाम्लाले बाँधिन्। कुशको दाम्लाले बाँध्दाखेरि कृष्ण वृन्दावनबाट ओखलैसित यहाँ आउनुभयो। यहाँ आएर त्यहाँबाट त्यो कुशको दाम्लो त्यहाँ त्यो उसमा त्यहाँ छाप्रो बनाएको उसमा त्यहाँ कुशको दाम्लो फालिदिनु भयो। त्यहाँ कुशको दाम्लो फालेपछि यहाँ सबै कुशै कुश भयो। त्यसपछि फेरि कृष्णजी यहाँ आएर चक्रैसित आफ्नो दाहिने हातमा चक्र थियो, दाहिने चक्र कृष्णको हातमा दाहिने चक्र, विष्णुको हातमा देउरे चक्र यस्तो। त्यसपछि कृष्णले आफ्नो हातमा दाहिने चक्र थियो, दाहिने चक्र सहित यो कुण्डमा नुहाएपछि यहाँ चक्र भयो। यहाँ चक्र देखियो अनि यसको नाम चक्रकुण्ड भयो। अहिले पनि यहाँ यस्ता पर्वहरूमा रामनवमी, शिवरात्रि, गुरु पूर्णिमा, अनि त्यहाँबाट हरिशयनी, जनै पूर्णिमा, जन्माष्टमी,
कात्तिकको हरिबोधनी, त्यहाँबाट फेरि बाला चतुर्दशी, शिवरात्रि, रामनवमी, यिनी पर्वमा यहाँ बिहान 6 बजे, ठिक 6 बजे जो आएर यहाँ थिइन्, यहाँनिर यो अहिले जो चक्र देखियो, यो चक्रको ठिक बिचमा, प्रत्यक्ष रूपमा चक्र घुमेकै, कृष्णको चक्र घुमेकै मैले 2 फेरासम्म देखेको छु। कृष्णको यशोदाले यही ओखलमा कुसको दामलाले भनेको त्यो ओखलैसित कृष्ण यहाँ आउनुभयो। यहाँ आएपछि त्यहाँबाट यो ओखलको दामले फुकाएर त्यहाँ फालिदिनु। त्यहाँ फालेपछि त्यहाँबाट कृष्णजी एकछिन ध्यान गरेर बस्नुभयो। त्यहीँ बस्नुभयो। अहिले त्यहाँ त्यो ध्यान गरेको जग्गा हो। त्यहाँ एकछिन बसेर ध्यान गरेको जग्गा हो। त्यो ध्यान गरेको जग्गा त्यहाँ मन्दिर बनाउनु नमिल्ने भएको हुनाले, कृष्ण ध्यान गरेको ठाउँमा मन्दिर बनाउनु नमिल्ने भएको हुनाले यहाँ मन्दिर बनाइयो। यो मन्दिरको सामान ल्याउने बेङ्गलोर एकजना महात्मा, सन्यासी महात्मा, त्यो सन्यासी महात्माले यो मन्दिरको सामान ल्याए। पञ्चधातुको शिवजीको मूर्ति, ढलटको मूर्ति मैले फेरि काठमाडौँको पाटनबाट 80,000मा आफ्नै पैसाले एक्लै ल्याएँ। त्यहाँबाट यहाँ ल्याएपछि मैले राहुको एकजना भक्तलाई ल्याएर त्यहाँबाट यहाँ रुद्री गरेर यो मूर्तिको यसको प्राण प्रतिष्ठा गरेँ। त्यहाँबाट यो मूर्ति ल्याउने साधुले फेरि यहाँ हवन गरे। यो मूर्ति ल्याउने साधुले यहाँ हवन गरे, मैले फेरि रुद्री गरेँ, प्राण प्रतिष्ठा गरेँ। त्यहाँबाट यो मूर्ति ल्याउने साधुले फेरि यहाँ हवन गरेर त्यहाँबाट यसको स्थापना गरियो। 76 साल। ए हस्, 76 सालको यसको जानकारीको लागि तपाईँलाई धन्यवाद। तलको कुण्डा हेरौँ न एकचोटि है। 76 सालको